हामी हेरिटेज गर्दाखेरि उता के गर्छौँ भने देयर आर बुक्स देयर आर कल युनिफर्म कोड अफ बिल्डिङ कन्जर्भेसन यो पनि हो डिफ्रेन्ट एडिसन्सहरूको छ but they give you a formula for calculating the earthquake force because there are so many unknowns. They give you a little bit higher coefficient and they multiply that by the weight and that is the force for which we design. But your information छ नयाँ recreate गर्नु पर्दैन research गर्नु पर्दैन. That's the message I'm trying to throw here. So we have to use the available knowledge जुन मिक भने नि modern earthquake engineering knowledge त्यो use गरेर we don't have to reinvent the wheel. So my just a few simple example ल्याएको छु. यो चारनारायण temple before the earthquake it became like this. For vertical loads यसको वेटहरु यो हो. For vertical loads no problem. The system is there. अब earthquake load राख्दाखेरि कहाँ त earthquake load is dynamic, it is not vertical, it is not by gravity. हैन? It is a lateral load. I throw in whatever numbers I calculate, I throw in this earthquake load. I didn't want to go into the mathematics of it, but I'll tell you. Shear strength भनेको के भन्ने कि if you got this plane and you got this plane moving, this is shearing off. यो अब भनौँ 27.4 kips of lateral load at that level छ भने त्यहाँ त्यति सर्फेस हुनु पर्यो त्यसलाई रेजिस्ट गर्नलाई. यहाँ दुईटा वाल छ यता र यता वाल छ हुँदाखेरि मैले 2 गरे 13.7 किप्स अफ ल्याटरल लोड एउटा वालले देख्ने भयो माथिको लेभलमा. अब त्यो वाल चाहिँ नि सर्टन डाइमेन्सन XYZ डाइमेन्सन हुने भयो. त्यसको एरिया लिएर त्यो लोडलाई मैले राखेँ भने 11.9 पाउन्ड्स पर स्क्वायर इन्चको स्ट्रेस आउँछ. स्ट्रेस भने त्यति प्रेसर आउँछ भनौँ सिम्पलिस्टिकली. कोडले अलाउ गर्ने भने कोड भनेको हाम्रो रिसर्च 3 pounds per square inch भनेपछि देयर इज अ मेजर डिफरेन्स. द्याट्स वाइ पुरानो सिस्टममा त्यो नभएकोले or we cannot establish that it comes to 11. So there is a problem भन्ने खोजा त्यो के नम्बर रन्स गर्दाखेरि र अलाउबल भ्यालुहरुसँग कम्पेयर गर्दाखेरि our systems are very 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 weak for earthquake forces, not for vertical forces. Earthquake is always a lateral force. Generally हामी यहाँ चाहिँ overturn हाम्रो ओभरअल गर्छौँ ओभरअल इज गोइङ टु टर्न आउट ओके. तर डिफिसियन्सीजहरु चाहिँ करेक्ट असम्पसन्सहरु छ. ल्याटरल लोड सिस्टमहरु छ, लोड पाथ छ, कनेक्सन छ, सोइल छ र धेरै धेरै यस्तो धेरै सिचुएसनहरु एड्रेस नभएकोले हामीले चाहिँ यो हेरिटेज स्ट्रक्चरहरुमा इन्जिनियरिङ एनालिसिस गरिनौं भने वी आर पुटिङ द पब्लिक एट रिस्क. अब यसमा पनि क्याटेगोरी हुन्छ. अब तपाईँ सानो चिबा बनाउनुहुन्छ भने आई डोन्ट रियली केयर. तर तपाईँ कास्टमन्द बनाउनुहुन्छ भने इन्जिनियरिङ क्यालकुलेसन मलाई देखाउनुहुन्छ भने इट इज नट एक्सेप्टेबल. कन्सेप्चुअल हो. अब त्यो अब यो चाहिँ आई विल टेल यु द फोर्स क्यालकुलेट गर्ने फर्मुलाहरू छ. हामी सबैले फिजिक्स पढ्दा फोर्स इज मास इन्टु एक्सेलरेसन हो नि त फन्डामेन्टल. अर्थक्वेक फोर्स पनि मास इन्टु सम एक्सेलरेसन. अब कहिले जी भन्छ कहिले के भन्छ कसले के भन्छ. तर त्यो कोएफिसिएन्ट क्यालकुलेट गर्दाखेरि अल काइन्ड्स अफ अदर प्यारामिटर्स फर इक्जाम्पल कुन हामीले जोन भन्छौँ कुन जोनमा परेको छ कस्तो यो होटल हो कि यो हस्पिटल हो कि यो त्यो अनुसार हामी इम्पोर्टेन्स फ्याक्टर भन्छौँ. हस्पिटल अर्थक्वेक पछि चल्नुपर्ने फायर भएपछि उनीहरूलाई भेरी हाई इम्पोर्टेन्स फ्याक्टर दिन्छौँ विच इज 1.5. घरको लागि 1 भयो. तपाईँको यो अब नेसनल मोन्युमेन्ट वी मे गिभ इट 1.25 होइन. तर यस्तै अब सिस्टमहरु छ डायाफ्राम भनेर मैले अघि भने नि यो हरिजन्टल र भर्टिकल हुन्छ. कुनै प्लाइवुडको हुन्छ कुनै अब सिमेन्ट कङ्क्रिटको हुन्छ. त्यसको एनालिसिस मेथडहरु फरकहरु हुन्छ होइन. यो प्याटर्नको हो. दिस इज ट्रेडिसनल. मैले स्यान्डिङमा बनाएको छु सिमिलर बट दिस इज अर्थक्वेक इन्जिनियर्ड बिकज आई हेभ गट द हार्डवेयर आई हेभ गट द लोड पाथ. इनफ्याक्ट यहाँबाट मैले यो टुना लगेको छु राखिदिएको छु. इट हेज सम काइन्ड अफ लुक. यहाँको जस्तो त होइन. आई क्यान डु इट. मेम्बर साइजहरू मिल्छ होइन. अब यहाँ प्याटर्नमा सुकेको छ. मेरो घरमा सुन्दाएर छ यहाँहरू चाहिँ आई हेभ कन्सटेन्ट रनिङ वाटर बिकज आई हेभ अ पम्प भनेको दिस थिङ्स आर डुएबल. मैले बोस्ट गरेँ भने डुएबल. यो म्याजिक छैन यसमा के. अब यहाँ कसरी बनायो भने यो सिम्पली देखाइरहेको छु. फ्रेमिङ भयो उसले प्लाइवुड राख्यो. यहाँ पनि किला पाउँदो रहेछ. यो किसिम किसिमको किला हुन्छ. अब यो रिसर्च यसमा हुनसक्छ. तर भित्र मैले यो सपोर्ट गरेर सिस्टम राखेको छु. यहाँ अर्को सपोर्टिङ सिस्टम राखेको छु मैले हुँदाखेरि अब त्यसको माथि चाहिँ नि प्लाइवुड यो सबै प्लाइवुड राखिसकेपछि वाटर प्रुफिङ राखेँ. त्यसको माथि छाना राखेँ. गर्न सकिन्छ. मैले माटो राख्नु परेको छैन यसमा.
हुँदाखेरि अब इट लुक समथिङ लाइक